हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। आज हामी कहाँ गइरहेको छौँ त भन्ने कुरा चाहिँ हजुरहरूले फुल भिडियो हेरिदिनु होला। फुल भिडियो हेरेपछि नै थाहा पाउनुहुनेछ। आज हामी थोरै धर्मको काम गर्न गइरहेको छौँ, पुण्य काम गर्न गइरहेको छौँ। सबैजनाले साथ दिनुहोला युट्युब भिडियो हेरेर है त साथीहरू। ल आउनुहोस्, हामी जाँदैछौँ है पुण्य कामको लागि। हामी जाँदैछौँ तपाईँहरूको माया साथ र सपोर्टको हामीलाई एकदमै धेरै थाहा छ। भाइ, यो भिडियोको भ्यू चाहिँ जान्छ कि जाँदैन, के कस्तो लाग्छ तपाईँलाई भन्नु त? जान्छ नि, यो आशीर्वाद लाग्छ। साथीहरू, आशीर्वाद दिन जरुरी छ है हजुरहरूले। हामीले राम्रो काम गर्नु गइरहेको छौँ, राम्रो कामलाई जहिले पनि तपाईँहरूले साथ सपोर्ट गर्नुपर्छ। साथ सपोर्ट गर्नु भएर हामीलाई नै हौसला मिल्छ। हौसला मिलिसकेपछि हामी यस्तो कार्यहरू अझै पनि लिएर आउँदैछौँ। त्यसैले हजुरहरूले साँच्चै दिनु होला, केही नै भन्न चाहन्छु। भिडियो खुब बाज गरिदिनु होला। झन्डै गयो तपाईँको बाजे फोन पत्तामा लाग्यो गाइज, हेर्दै जानु ल। मेरो फोन झन्डै झरेको, बाटो एकदमै हेर्नुहोस् त, बाटो एकदमै बर्खा बर्खायाम छ, बाटो एकदमै कच्चा भएको छ साथीहरू। यसरी पानी जमेर एकदमै ढिलो होइन, यस्तै नै हो। ल, साथ सपोर्टको हजुरहरूको साथ सपोर्टको आशा राख्दै हाम्रो पहिलो भ्लगिङ रहेको छ। यो चाहिँ पहिलो भ्लग रहेको छ, त हेरिदिनु होला है। मलाई हेर्नुहोस्, मैले हजुरहरूलाई भनेको थिएँ आज हामी कहाँ जाँदैछौँ त भन्ने कुरा मैले अघि हजुरहरूलाई भिडियो मार्फत भनेको थिएँ। हामी आएका छौँ मानव सेवा आश्रम, आएका छौँ केही सहयोग, केही भनौँ न रासन पानी, अनि त्यसरी बुवा आमालाई इच्छाको मिठो खाना खुवाउने उद्देश्यले हामी आएका छौँ। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला है त। अब हामी भित्र जान गइरहेका छौँ। हामीले त लिने गर्नुहुन्छ पूजा गाफले। मैले ल्यापटपमा के हेरिरहेको छु त भन्ने कुरा चाहिँ हजुरहरूलाई जिज्ञासा लाग्यो होला। ल्यापटपमा चाहिँ कस्ता व्यक्तिलाई चाहिँ आश्रम दिएको रहेछ त यहाँ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। जो चाहिँ सडकमा अलपत्र रूपमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ मानव सेवा आश्रमले चाहिँ सेवा गरेको रहेछ। देश विदेशबाट हाम्रा सहयोगी दाताहरूले पठाउनु भएको रकम सङ्कलन गर्दै र आफ्नो पनि थपथाप गरेर चाहिँ यो रासन पानी अनि उहाँहरूलाई एक छाक खानाको व्यवस्था लिएर चाहिँ हामी मानव सेवा आश्रमतर्फ लागेका हौँ। सहयोगी मनहरूप्रति एकदमै धेरै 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 हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म। सडकमा अलपत्र पर्नुभएका व्यक्तिहरूलाई, जसको भनौँ न मानसिक सन्तुलन गुमेको त्यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर मानव सेवा आश्रममा आश्रित गरिएको रहेछ। र हामी चाहिँ यस्तो ठाउँमा आएर चाहिँ हामीले भनौँ न सानो सहयोग गर्न पाउँदा चाहिँ मलाई एकदमै एकदमै धेरै खुसी लाग्छ। हामीले सकेको जे जति सहयोग लिएर गएको थियौँ, यो सहयोगलाई उहाँहरूले सकारात्मक तरिकाले स्वीकार गरिदिनु भयो। यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। उहाँहरू पनि एकदमै खुसी हुनुभयो। दीप प्रज्वलनदेखि लिएर उहाँहरूले खादा ओढाएर हामीलाई आसन ग्रहण गराउनु भयो। धेरै नै खुसी लाग्यो, उहाँहरू पनि खुसी, हामी पनि खुसी भयौँ। मैले छोटो मिठो मन्तव्य राख्ने पनि मौका पाएँ। सर्वप्रथम त सबैजनालाई नमस्कार। सेवा नै धर्म हो भन्ने उद्देश्यले चाहिँ मैले आज भोलि आफूले सकेको भनौँ न देश विदेशबाट उठेको रकम, मेरा मित्रजनहरूले पठाएको रकम, साथै आफूले थपथाप गरेर थोरै रासन पानी, साथै त भनौँ न सबैको लागि भनेर चाहिँ एक छाक खानाको व्यवस्था लिएर आएको छु। अवश्य पनि सबैजनाले मिठो मानेर खाइदिनुहुन्छ होला। र यही नै हो, आगामी दिनहरूमा पनि म यस्तो भनौँ न यस्ता योजनाहरू चाहिँ अझ लिएर जानेछु। मेरो सर्कलका साथीभाइ र इष्ट मित्रहरूलाई म भन्ने छु कि यहाँनिर यस्तो आश्रम छ है, हामीले जानैपर्ने हुन्छ, जानुपर्ने आवश्यक पनि छ भनेर म लिएर आउनेछु। यही नै हो, सबैजना खुसी भएर खाइदिनु होला, खुसी भएर बस्दिनु होला, यसलाई नै आफ्नो घर सम्झेर बस्दिनु होला, यही नै भन्न चाहन्छु। धन्यवाद। हाम्रो यो मानव सेवा आश्रमको डिटेल्स भन्नुपर्दा चाहिँ धनगढी 5 तारा नगरमा रहेको छ। यहाँ चाहिँ लगभग भनौँ 70 चाहिँ व्यक्तिहरू आश्रित हुनुहुन्छ। र उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भने, मानसिक सन्तुलन गुमाएका, सडकमा अलपत्र रूपमा भेटिएका व्यक्तिहरूलाई चाहिँ ल्याएर यहाँनिर उद्धार गर्ने काम चाहिँ हाम्रो मानव सेवा आश्रमले गरेको रहेछ। कसैको होस छैन, कोही बोल्न सक्नुहुन्न, कोही अपाङ्ग हुनुहुन्छ, सबैलाई औषधि मार्फत चाहिँ उपचार पनि गराइने रहेछ।
धर्मको काम पुण्यको काम गर्नलाई हामी मठ मन्दिर धाउनुभन्दा पनि आवश्यक परेका व्यक्तिलाई सरसहयोग गरेर चाहिँ हामीले आफ्नो मानवता देखाउन जरुरी छ है। धन्यवाद।